भारतको भूभाग कहाँ कहाँ उपयोग गरिराखेका छन् र कहाँ कहाँ मिचिएको छ भन्ने जानकारी पाउन यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला अनि थाहा पाउनुहुन्छ। तो मैं आपको कुछ जगह बता देता हूं। कंचनपुर जिले के उधर से भारत के उधमपुर, उत्तराखंड के उधमपुर जिले के में बहुत से भूभाग पर नेपाल के किसान उसको कब्जा करके वहां अपनी खेती करते हैं। इसी तरह कंचनपुर जिले के जो पुनर्वास एरिया में भी ऐसे ही कुछ स्थान हैं। अगर आप आएंगे, आप इधर पूरब आ जाएंगे, झापा में भी कुछ एरिया है, सुनसरी में भी कुछ एरिया है, और कुछ एरिया आप अगर जाएंगे चितवन जिले के, जो नारायणी नदी अपना स्थान बदल देती है, कटाव हो जाता है, तो कुछ भूभाग भारत का नेपाल के किसानों के द्वारा वहां कब्जा करके खेती की जाती है, लेकिन भारत ने यह आवाज तो कभी नहीं उठाई। और डांग जिले के जो लमही क्षेत्र है, वहां पर भी कुछ भूभाग नेपाल के किसान वहां खेती करते हैं भारत के भूभाग पर। लेकिन सबसे बड़ा जो भूभाग नेपाल के किसानों द्वारा खेती की जाती है भारत के जमीन पर, वो कंचनपुर जिले में भारत के उधमपुर, जो उत्तराखंड का उधमपुर जिला है, वहां की जमीन है। लेकिन नेपाल के जो विरोधी हैं, नेपाल को बर्बाद करना चाहते हैं, नेपाल और भारत के बीच में द्वंद्व कराना चाहते हैं, वो कभी नहीं बोलते। तर त्यही 10 गजा मिचेर भारतीय पक्षले कतिपय ठाउँमा सरकारी भवन नै बनाएको छ। कतै नेपाली पक्षबाट पनि अतिक्रमण भएको छ। केही ठाउँमा त दुवै मुलुकका बस्तीको आँगन, गाई बस्तु बाँध्ने गोठदेखि बजार समेत 10 गजामै छ। इजरायलले प्यालेस्टाइनले इजरायलको, त्यहाँका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले हामीले कब्जामा लिइसक्यौं, लिँदै नलिए पनि समाचार आउँछन् नि, धेरैले थाहा पाउनु भएको छ। यो डिप्लोमेटिक ग्यासलाइटिङ भन्ने टर्मिनोलोजी नबुझ्नेहरूका लागि यो कुरा बडा अचम्मको हुन्छ। अहिले यो डिप्लोमेटिक ग्यासलाइटिङ और ग्यासलाइटिङ डिप्लोमेसी पनि भनिन्छ, लाई बालेनले प्रयोग गरेको मैले बुझेको छु। भारतले पाकिस्तानको यो क्षेत्रहरू हामीले कब्जामा लिइसक्यौं समाचार आउँछ, अहिले हाम्रो नियन्त्रणमा छ भनेर दाबी गरे भन्ने समाचार आउँछ। कहिले पाकिस्तानले, उत्तर कोरिया र दक्षिण कोरिया बीचमा यस्ता समाचारहरू लामो समयदेखि आउँथे। त्यति मात्र होइन, जापान र रुस बीचमा पनि यस्तो हुने गरेको छ। तपाईले कतिको समाचारहरू हेर्ने सुन्ने गर्नुहुन्थ्यो। यो एउटा कुरिल टापु भन्ने छ, त्यसलाई हामीले कब्जामा लिइसक्यौं भनेर जापान र रुसको बीचमा हुन चाहिँ हुँदैन कब्जामा लिएको, तर भनिरहेका हुन्छन्। त्यति मात्रै होइन, जापान र चीन बीचमा पनि हुन्छ। सेनकाकु भन्ने एउटा टापु, मैले पटक पटक इन्टरनेसनल न्युजहरूमा हेर्छु, देख्छु, सुन्छु। त्यो एउटा सामुद्रिक टापुको क्षेत्रलाई कब्जामा लिएको हुँदैन, हामीले कब्जामा लिइसक्यौं, हाम्रो नियन्त्रणमा छ भनेर कहिले चीनले भन्छ, कहिले जापानले भन्छ। हिजो रोस्टमबाट बोलिएका प्रधानमन्त्री कुरा साधारण रूपमा बोलेको छैन जस्तो लाग्यो। तर सुरुमा यस्तो कुरा सुन्दा जुन नेपालीलाई पनि अलि नराम्रो लागेकै हो। त्यही भएर सबै साथीहरूले जसले जे हेरे पनि यो कुरा सुन्दा यसको विरोधमा चाहिँ भिडियोहरू हाल्नु भएको छ, म पनि हाले। तर यथार्थ कुरा बुझ्दा र सीमाविदहरूसँग को कुरा बुझ्दा, विभिन्न किसिमका एनालाइसिस गर्ने मान्छेहरू, प्रोफेसरहरूले दिएको वक्तव्य अनुसार बुझ्दा दुवै पक्षमा सीमा मिचिएको हो भने जस्तो भयो। किनकि अब सीमा खुला सीमा हो, नदीको किनारमा नदीहरूले बनेको यो सीमा हो। नदीको कुनै ठेगान हुँदैन, कति बेला कतातिर बग्छ। आज नेपालमा बग्ने भोलि गएर 1 किलोमिटर भारतमा पनि बग्न सक्छ। यदि भारततिर बग्यो भने यतातिरको जग्गा चाहिँ नेपालीहरू युज गर्छ भने अर्कोतिर
खोलाले आफ्नो दिशा चेन्ज गर्यो भने नेपाली भूमि भारतीयहरूले प्रयोग गर्छ। यस्ता काण्डहरू पनि छ भने अरू अरू तरिकाले पनि कब्जा गरेकै हो। अब यसलाई समाधान गर्न दुवै देशका उच्च स्तरीय टोली र सीमाविदका मान्छेहरू बसेर नै समाधान गर्नुपर्छ र यो कुरा बोल्नुको अर्थ जस्तो लाग्छ प्रधानमन्त्रीजीले किन बोल्नुभयो भने यो बोलिसकेपछि यो चर्चा चाहिँ इन्टरनेसनल लेभलमा हुन्छ र भारतीय मिडियाहरूमा पनि सबैतिर न्युज आउँछ, नेपाली मिडियामा पनि आउँछ र यो कुराको अनि टेबल टक हुने बाटो चाहिँ छिटो खुल्छ भनेर उहाँ गर्नुभएको जस्तो लाग्छ। अनि टेबल टक भएपछि यथार्थ कुरा के कसो छ सबै आउँछ र प्रधानमन्त्रीजीले अलरेडी भनिसक्नु भएछ उहाँ यसमा चाहिँ नेपाल भारत चाइना मात्रै नभइकन ब्रिटिससँग पनि संवाद गर्नुपर्छ, त्यसको लागि जानकारी पठाइसकेको छु र सबै देश मिलेर वा ब्रिटिसको उपस्थितिमा नै यो समाधान हुन्छ। ब्रिटिस जतिखेर आउँछ त्यतिखेर भारतले पनि हल्का डराउँछ, किनकि उहाँहरूसँग यथार्थ कुरा सबै होला, प्रमाणहरू पनि होला र पुराना नेपालका नक्साहरू जारी गरेका नक्साहरू पनि उहाँहरूसँग पनि होला र नेपालको पनि जतिचोटि नेपाली नक्सालाई चेन्ज गर्नुभएछ विभिन्न आकारमा त्यो पनि प्रेजेन्ट गरेर अनि नेपालको यथार्थ भूभाग चाहिँ लिन खोजेको जस्तो मलाई लाग्छ। तपाईहरूलाई के लाग्छ भने कमेन्ट गर्नुहोला।